तपाईहरुको देवता देवालयमा हुन्छ, हामी कलाकारको देवता प्रेक्षालयमा हुन्छ, त्यता हजारौं देवता, यता म एउटा, मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नु पर्छ, ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नु पर्छ। टेलिभिजन हेर्नुभएको दर्शकले घरबाटै तथास्तु भनिदिनु होला। आदरणीय दर्शकवृन्द, म मन्तव्य छोटो गरेर गद्दप्यतिर लाग्न चाहन्छु। मलाई जिम्मेवारी दिनुभएको अलिकति हास्य व्यङ्ग्य प्रस्तुत गर्दा मैले यसलाई तीन भागमा विभाजित गरेको छु। अलिकति म देशको विषयमा भन्छु, अलिकति सामाजिक परिवेशको विषयमा भन्छु। मलाई के थाहा छ भने एउटा सिनेमाको अवार्ड भइरहेको छ, यहाँ एनआरएनका विदेशबाट मित्रहरू धेरै पाल्नु भएको छ, नेपाली कलाकारहरूको भव्य उपस्थित भएको छ, देश आक्रान्त अवस्थामा छ र आज भोटो देखाउने रातो मच्छिन्द्रनाथको जात्रा हो। मलाई त्यति थाहा छ, म त्यसै परिवेशमा रहेर यहाँहरू समक्ष मेरो कृति सुनाउन चाहन्छु। यहाँहरूले ताली लिएर हाँसोले साथ दिनुहुन्छ भने म विश्वास गर्दछु। पहिलो छ देशको परिस्थिति। मुटु जलेर जेठ जस्तो, मुटु जलेर जेठ जस्तो, मन भत्किएर असार जस्तो, आँखा बर्सिएर श्रावण जस्तो, यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्ने किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेर्यो कंस जस्तो, सदनमा भाषण हुन्छ शहीदको छरछरीले पढाइ खर्च पाउने, भोलिपल्ट पत्रिकामा सूचना आउँछ सरकारले चिन्न नसक्ने भएर साथमा बाउ लिएर आउने, मरेको शहीद कसरी ल्याउने र बिचराले खर्च पाउने। घर घरमा रक्सी पसल छ, दुध डेरी 3 किलोमिटर टाढा पर्छ, सरकारलाई सोधेको सरकार भन्छ बिचरा रक्सी खाने हिँड्न सक्दैन, दुध खानेले मर्ने वाक गर्छ अरे। यस्तो कुरा सुन्दा सबैको चित्त दुख्छ। हामीसँग त त्यस्तो देश छ जहाँ ढाँटेर पनि खान पुग्छ। म देशको कुरा थोरै मात्रै भन्छु, म देशको कुरा थोरै मात्रै भन्छु। रेमिट्यान्सले राज्य धान दिनुहुने तपाईँ एनआरएनका साथीहरूलाई राष्ट्रको तर्फबाट म पहिलो सलाम गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुबो कुबो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेछौँ। तपाईँहरू खुरु खुरु पठाइरहनु भएको छ, उहाँहरू कुबो कुबो खाइरहनु भएको छ, हामी टुलु टुलु हेरिरहेका छौँ। हेर्नुहोस्, हाम्रो छरछरी छाना नभएको स्कुलमा पढ्या छन् हाम्रो नेताले 92 लाखको गाडी चढ्या छन्। जलस्रोतको धनी देशमा बस्या छौँ, जम्मा 6 घन्टा बिजुली बाल्या छौँ, 200 जना कलाकार नभए देशमा 600 जना सभासद पाल्या छौँ। अब त संविधान बन्यो, रातारात काँचुरी फेलेर सभासदहरू सांसद बन्नुभएको छ। संविधान बन्यो, रातारात काँचुरी फेरेर सभासदहरू सांसद बनेका छन्। काम सकेपछि त गए हुन्थ्यो नि, अझै 2 वर्ष हाम्रो पसिना खान बाँकी छ भन्या छन्। हेर्नुहोस्, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको हुन्छ। हामीसँग त त्यस्तो देश छ जहाँ शरीरको त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको हुन्छ। आमाको दुध खाएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध खाएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उदयबाट झिकाउँ किन राख्ने यी झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो चुकाएर भोत्रोको राष्ट्रियता। अब म प्रसङ्ग बदल्छु, अब यस्तो अटेरीहरूलाई भनेर केही साध्य हुँदैन। अब म सामाजिक पक्षतिर लाग्छु, सानो गीता सुनाउन चाहन्छु। हेर्नुहोस्, अन्याय महाभारतबाट सुरु भएको हो, गीतामा अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा भगवान् कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही माथि द्रौपदीले बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, ए अर्जुन, युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो,
एउटी श्रीमतीको पाँचवटा लोग्नी भएर बाँच्नु भन्दा युद्ध गरेर पुरलुकै मर्नु राम्रो। अर्जुन विचलित भएर भन्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? भगवान् भन्नुहुन्छ, अहम् वस्त्र प्रदानानम् द्रौपदीम् वस्त्र विहरनम् दुशासन खिचतिम् वस्त्र पाण्डवम् ट्वाल्ल हेरनम्। हेर अर्जुन, स्वास्नीको धोती तानेको हेरेर बस्नेलाई वीर भनिँदैन। अर्जुन लज्जित भएर भन्नुहुन्छ, प्रभु कहिले वस्त्र हरण गर्ने, कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज राख्ने जगतमा अरू को छ र? भगवान् भन्नुहुन्छ, होइन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धान रोपनम म एउटा कृष्णले पार्थ कतसको लाज छोपनम। अर्जुन स्वीकार्दै भन्नुहुन्छ, हो प्रभु, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम कटक्क मन काटिन्छ, हे कृष्ण किम कारणम। भगवान् सम्झाउँदै भन्नुहुन्छ, हे अर्जुन, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलिमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बन, गोपिनीहरूको अङ्ग देखे पनि म डग्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिन। अर्जुन उत्साहित भएर प्रश्न गर्नुहुन्छ, प्रभु कुन कुन नायिका भेट्नु भयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के गरे प्रभुसित? भगवान् भन्नुहुन्छ, नसोध अर्जुन, करिश्माले करले तानी, केकीले केही केही गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्की एउटी नायिका देखे राम्रै थिए दिपाश्री, एक मिनट पनि छोडेन, क्या डाइलो देव राजगिरी। बाँकी स्वागत कस्तो भो, बाँकी स्वागत कस्तो भो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान् भन्नुहुन्छ, बिर्सि नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, एक्कासी बत्ती गच्छन्ती, आई डोन्ट नो के भयो कुनी। मम नामक मांस डल्लो श्वेत पिण्ड कोचाइयो, भोडगा नामक जल खाइयो, त्यसपछि चाहिँ निधाइयो। अथ शैलेन्द्र वाच्य, काङ्ग्रेसम पतनम वृद्ध, एमाले पतनम भूत, बाबुराम पतनम पत्नी, प्रचण्डम पतनम सुत। काङ्ग्रेस बिग्रियो बुढाले, एमाले भूतपूर्वले, बाबुराम श्रीमतीबाट, प्रचण्ड चाहिँ कुपुत्रले। नमस्ते दर्शकम वृन्दम, इतिम समाप्तिम गीता, ज्ञानेन्द्रम प्रचण्डम किम विचलितम, द्वयम् कुपुत्रम पिता। अब सबैलाई भाग पुग्दै गएको छ, और हाम्रो नायक नायिका गायक गायिकाहरू हुनुहुन्छ उहाँहरूलाई नि सानो सानो, आज पहिलो सिनेमाले भूकम्पमा सिनेमाले हाम्रो सिनेमा क्षेत्रलाई कसरी असर गर्यो भन्ने कुरा एउटा सुनाउँछु। भूकम्पले सिनेमालाई पुर्याएको असर, आमाले झोलुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग, नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ, पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। त्यसैले म भन्छु, भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। कल्पना गर्नुहोस् त, एउटी नायिकाको शरीरमा बसेको जुम्राले कति भूकम्प सहनुपर्छ? छातीमा जाउँ 6 रेक्टर, कम्मरमा जाउँ 8 रेक्टर, ढाडमा जाउँ ढ्याप्प ढाप हान्न आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्, माथि हेऱ्यो सिङ्गे पहाड खस्न आँटेको, तल हेऱ्यो भूकम्पले धाँजा फाटेको। भूकम्पलाई जुम्रालाई यति ग्यारेन्टी छ कि त्यहाँ सुनामी आउने डर छैन, निर्देशकले कट भन्यो भने भूकम्प रोकिन पनि सक्छ, खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो ठोकिएको देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका फिल्म रोकिन पनि सक्छ। अर्को एउटा हाँस्यव्यङ्गीको माध्यमबाट सामाजिक सकारात्मक सन्देश, छोरा कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ,
आमाले जे सिकायो छोराले त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भए पो तन्नेरी भएपछि श्रवण कुमार बनेर आमा बाउ पाल्छ, बोतल पान गरेर हुर्काएको छोराले त तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी भन्छ बालक कठै बरा, चुक चुक गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न मगाइका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ यहाँ बच्चा हुर्काउने चल्ती, आमाले नै बोतल समाउन बाध्य गराएपछि छोराले बोतल लिएर हिँड्नु के गल्ती। हेर्नुहोस्, अपरेसन गरेर छोरा पाउँछन्, अपरेसन गरेर छोरा पाउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, खल्तीमा ब्राउन सुगर र हातमा बेरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो यस्तोले दिएको पिण्ड पानीले पितृ तर्छ त। भन्छन् छोरो कुबाटोमा लाग्यो यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचाराले सुबाटो त देखेकै छैन, कुबाटोमा नलाए के गर्छ त। अब हाम्रो सिनेमा लाइनको साथीहरू धेरैले अलिकति उमेर पाएको भएपछि बिहे गर्नुभयो, समाजबाट धेरै हल्ला खल्ला आउन थाल्यो र केही साथीहरूको बिहे हुन बाँकी पनि छ। त्यसैले त्यो विषयमा हाम्रो ज्येष्ठ नागरिक कलाकारहरूले बिहे गर्दा हनीमुन कस्तो होला तपाईँलाई गेस गरेर म सानो टुक्रा एउटा सुनाउँछु। ज्येष्ठ नागरिकको हनीमुन कस्तो भयो होला अनुमान गर्नुहोस्। माया गरे होलान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, माया गरे होलान् गालामा निचोरेको कागतीको बोक्रा जस्तो अमिलो, चस्मा खोलेर हेरे होलान् दुलाले हेर्दा दुलै धमिलो, दुलैले हेर्दा दुला धमिलो, दुलैले दुलालाई समातिनु होला, केही न केहीको त्यो हड्डी र छाला मात्रै तन्नाले बेर्या डोको जस्तो, दुलाले दुलैलाई समायो होला चिसो ओसिया गुन्द्रुको पोको जस्तो। हेर्नुहोस्, केटाहरूको हनीमुनमा एक गिलास दुधले मद्दत गर्छ रे, ज्येष्ठ नागरिकको हनीमुनमा एक कचौरा पानीले मद्दत गर्छ रे, किनकि दुला दुलै दुवैको दाँत खोलेर कचौरामा डुबाउनुपर्छ रे। राजेश हमाल र मिथिला शर्मालाई बधाई छ चिन्ता रहेको मलोली र दिपाश्रीको, राजेश हमाल र मिथिला शर्मालाई बधाई छ चिन्ता रह्यो कोमल ओली र दिपाश्रीको। कोमल ओली भन्नुहुन्छ हामीलाई कम नठान्नुहोस्, हामीले पनि छानेका छौँ। दिपाश्री भन्नुहुन्छ चिन्ता नगर्नुहोस् दाइ, सातु खाएर हनीमुन मनाउन हामीले पनि जानेका छौँ। अब आज रातो मच्छिन्द्रनाथको जात्रा अलिकति त्यहाँतिर लागौँ। हेर्नुहोस्, नेताहरू लुगा लामो लाउँछन्, कसैले भ्रष्टाचार गर्छन्, कसैले गद्दार गर्छन्, हाम्रा नायिकाहरू लुगा छोटो लाउँछन्, काम इमान्दार गर्छन्। जाउला खेलमा आज देखाएको मच्छिन्द्रनाथको भोटो हेर्नुहोस् त कति छोटो, प्रमाण लिएर लिन आइज भन्छ त्यति छोटो भोटो लिन को आउँछ। मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगा हाम्रो देशमा अरू कसले लाउँछ। हुन त मैले रेखा र झर्नालाई भेट्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन, टिभीमा गीत आउँछ घुटु घुटु थुक निलेर हेऱ्यो, खुटु मुखमा थुकै रित्तिन्छ, टिभीमा गीत आउँछ घुटु घुटु थुक निलेर हेऱ्यो मुखमा थुकै रित्तिन्छ, तलबाट हेर्दै गयो हेर्ने ठाउँ आधी भाव हुन्न गीतै सिद्धिन्छ। कुन रेखा कुन झर्ना मलाई थाहा छैन, मैले अहिलेसम्म भेट्न पनि पाएको छैन। भर्खर मैले दिपाश्रीलाई सोधेँ, मैले भने दाई त्यति पनि कस्तो नचिने त, कमरबाट कपडा झर्न झर्न लगाए चाहिँ झर्ना, भूमध्य रेखा मात्रै लुगा लाउनु चाहिँ रेखा रे ल, नाम अनुसारको काम हो दाई रे ल, अनि नाम अनुसारको काम भयो तिमी चाहिँ किन दिपा नि, दिपक राजगिरीसँग लाएर दिपा भने त ठसक्क ठस्केर मस्केर गइन्। अनि मैले फकाउँदै भने हेर, नाम अनुसारको काम भयो, भगवान् रामचन्द्रको छोराको नाम लभकुश कसरी रह्यो भन त, त्यति पनि थाहा छैन त, ल भन त, लभ गरेर जन्मे भएर लभ, कुसकुस गरेर जन्मे भएर कुस। हेर्नुहोस्, गायिका र नायिकासँग कुरा गरी साध्य छैन। भर्खरै मैले सदाबहार नायिका करिश्माजीलाई भेट्ने मौका पाएँ, उहाँको सुन्दरता देखेर एउटा प्रश्न तेर्स्याएँ, सुन्दरताको रहस्य कतै नुहाउने साबुन स्याम्पू हो कि भनेर प्रश्न तेर्स्याएँ। करिश्माजी तपाईँ कति राम्री, केले नुहाउनुहुन्छ, पानीले नुहाउँछु, नुहाउँदा फेरि शरीरमा के दल्नुहुन्छ, आफ्नै हात दल्छु, होइन तपाईँ के लाएर नुहाउनुहुन्छ, बाथरुमको चुकुल लाएर नुहाउँछु,
ए बाबा तपाईँ नुहाउँ त फेरि चाहिँ शरीरमा के लाउनुहुन्छ भनेको बाथरुममा चुकुर लागेपछि शरीरमा केही लाउनै पर्दैन हेर्नुहोस् पहिला पहिला छातीसम्म आउने जम्पिङ प्यान्ट लाउँथे अहिले कट्टीभन्दा तल सारेर खल्तीमा प्यान्ट तल सारेर नहुने खल्तीमा इँटा हाल्छन् पहिला पहिला छातीसम्म आउने जम्पिङ प्यान्ट लाउँथे अहिले डम्पिङ सर्ट देखाउँछन् पहिला पहिला प्यान्ट खस्छ भनेर फित्ता बाँध्थे अहिले प्यान्ट खसेन भनेर खल्तीमा इँटा हाल्छन् म त जेल खान्छु न कुममा फित्ता छ न आङमा तुना छ यो छातीमा मात्रै कपडा केले अडेको न कुममा फित्ता छ न आङमा तुना छ यो छातीमा मात्रै कपडा केले अडेको केटीहरूको फेसनको अगाडि त न्युटनको सिद्धान्त पनि फेल खाएछ हामीले स्कुलमा पढेको त्यसो भनेको त एउटा मिस रिसाएर आइन् तिमीले न्युटनको सिद्धान्तै पढाएको छैन मैले भने किन पढाएको छैन मिसले भनिन् न्युटनले त स्याउ खस्छ भने हो कपडा खस्छ भने आएन अरे ल न स्याउ खसिया छ न कपडा खसिया छ हामी जस्तो सोझो मान्छेलाई के थाहा के मड्केर बसिया छ के मड्केर बसिया छ मैले भने नानी नानी तिम्रो लुगा पातलो तिम्रो आँखा तिखो होइन तिम्रो लुगा पातलो होइन मेरै आँखा तिखो बाउ बाजेको पालादेखि लाग्यो भएर बानी भने होला नानीहरूलाई हेर्न पर्ने भएर आँखाको भित्री भागलाई नानी भने होला तिम्रो लुगा पातलो होइन मेरै आँखा तिखो त्यो त अटस मटस कसिएको लुगा लाउन के को रहर भयो कहाँनिर पिरिक्क जान्छ जाबो लुगाको के भर भयो बरु तिम्रो तपाईँहरूको लुगा देखेर मलाई डर लागेको होइन मेरो त्यो दृश्य देख्दा आफ्नै आँखा फुट लाग्यो भन्ने डर भयो भने मिस गइन् हेर्नुहोस् पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो अहिले सर्ट डट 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 प्यान्ट भनिन्छ सर्ट प्यान्टसँगै भयो पो सर्ट प्यान्ट भन्नु सर्ट र प्यान्टको भेट नभए 20 वर्ष भइसक्यो सर्ट स्वर्गतिर सर्दैछ प्यान्ट पातलतिर झर्दैछ सर्ट स्वर्गतिर सर्दैछ प्यान्ट पातलतिर झर्दैछ बिचमा खाली ए नानी माथि पनि लुगा तल पनि लुगा बिचमा लुगा किन नलाग्यो जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको अरे ल त्यहाँ टाटा पाटा बुट्टा बना हुन्छ त्यो टाटा पाटा बुट्टा चाहिँ के गरेको टाटु भरेको होइन प्लटिङ गरेको त्यही प्लटिङमा भर्खर गीत गाएर जानुभयो नि बाँझो खेतमा त्यही प्लटिङमा हात लगाएर गीत गाउँदै बाँझो खेतमा छड्के सालान्छ मायालाई पहिलो भेटमा खेत बाँझो होस् कि पेट बाँझो होस् हामीले किन देखाएको खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको दर्ता नभए बाँझो जोत्ने हामी सुगुम्बासी हेरौँ खेताल खोज्न आएको त्यसैले म भन्छु हे देवी महिला भगवती मेरो भनाइको मतलब सिरोकोटेर हिँड्नुहोस् भने होइन ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ हे देवी महिला भगवती मेरो भनाइको मतलब सिरोकोटेर हिँड्नुहोस् भने होइन ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ त्यसैले सभा सम्मेलनमा जाँदा 8 इन्चको डन्लप दोब्रिया जस्तो भुँडी लिएर नआइदिनुहोस् 10 औँला जोडेर बिन्ती गर्छु आमा जिउभरि लुगा लगाइदिनुहोस् जिउभरि लुगा लगाइदिनुहोस् धन्यवाद